कसको ब्यानरमा, कसको कमान्डमा यो नेपाली सेना यो ढङ्गले अगाडि बढ्न खोज्दैछ, बढाउन खोजिँदैछ? यो सम्झौता के हो? कसको पालामा सुरु भयो? कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। यो विषयमा फेरि सदनलाई जानकारी नदिए यति गम्भीरतापूर्वक सदनमा उठेको छ, यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। थर्ड पार्टी सेटलमेन्टका निम्ति तपाईँले आग्रह गर्न पाउनुहुन्न। 6 सुविधा 6 महिनाको पूर्व सूचना दिएर टर्मिनेट गर्ने, तर छ हामीसँग त्यो ढङ्गको स्थिति। एउटा मुलुकले कोशीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो सभामुख महोदय। एमसीसी पास गर्न हतार गर्नु हुँदैन। यो एमसीसी सम्झौताबाट पैसा आउने मात्र होइन, त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो, तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। म जुन समय यहाँ प्राप्त गर्छु बुदा बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ? अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपीपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ। यो कुरा त बुझियो, तर सरकार त्यो पक्ष हो, त्यो अभिभावक हो जसले देशमा कुनै पनि प्रकारको सङ्कट आउन दिँदैन, देशमा आउने अप्ठ्यारोहरूको सबै सामना गर्छ। उसबाट देशलाई अप्ठ्यारो हुने त कुनै कुरै हुँदैन भनेर मानिने त्यो निकाय किन देशलाई जहिले अप्ठ्यारो पार्ने कुरामा अगाडि सर्छ? किन यस प्रकारको क्रियाकलाप? राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको यस प्रकारको केटाकेटी व्यवहारको तीव्र निन्दा र भत्सना गर्न चाहन्छ र यस प्रकारको क्रियाकलाप अविलम्ब रोकियोस् र देशमाथि सङ्कट आइलाग्ने खालको र खास गरी नेपालको असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने खालका क्रियाकलापहरू अविलम्ब रोकियोस् भन्ने माग गर्न चाहन्छ। एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुझै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न छ। हामीले केही समय अगाडि सदनबाट एमसीसी अनुमोदन यस्तो विकास साझेदारीको विषय अमेरिकासँग, चीनसँग, भारतसँग, मित्र राष्ट्रसँग, सबै शक्ति राष्ट्रहरूसँग थप आबद्ध हुने हो, संलग्न हुने हो, यसबाट लिने हो। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिँदैन। नेपालको विकासको लागि सबै मित्र राष्ट्र, छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो। उनीहरूले यो गर, योसँग गर, योसँग नगर भनेर भने पनि नसुन्ने। त्यो बेलामा हाम्रो आफ्नो हितमा हुन्छ त्यो कुरा गर्ने, अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने प्रतिष्ठा। तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि जाने, टाढै बस्ने। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कांग्रेस पार्टीको निर्णयले पनि। त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन, म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, त्यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो।
नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन हुँदैन गर्दैन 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 भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। अफ नेपाल आर्मी यो मस्यौदा सार्वजनिक भएसँगै नेपालको सिङ्गो समाज एकदमै चिन्तित, त्रसित र गम्भीर रूपले आशंकित छ। कमसे कम यो लेभलसम्म यो सरकार पुग्ला कसैले पनि अपेक्षा गरेका थिए। सभामुख महोदय, नेपालको संविधानले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, सिद्धान्त, संलग्नता र विश्व शान्तिका मान्यता नेपालको राष्ट्रिय हितलाई सम्वर्धन र संरक्षण गर्नु परराष्ट्र नीति मूलभूत दायित्व हो र हामीले युगौँदेखि प्रणाली परिवर्तन हुँदा या सरकार परिवर्तन एकाध पटक देखिएका विचलन एक समग्र रूपमा भनियो भने दृढतापूर्वक अवलम्बन। त्यही कारणले नै आज नेपाल नेपालको रूपमा छ, सार्वभौम मुलुक। तर पछिल्लो समय सरकारले हस्ताक्षर गर्न भनेर तयार गरेको भनेर बाहिर आएका डकुमेन्ट साथै गम्भीर प्रश्न। पहिलो, ड्राफ्टमा नेपाली सेनालाई देशको एउटा स्टेट नेसनल गार्डको समकक्ष, यो भनेको कस्तो हो भने सम्मानीय सभामुखज्यू, हामीले प्रदेश प्रहरीको परिकल्पना गरेका छौँ। हाम्रो कानुनमा त्यो व्यवस्था छ, संविधानले त्यो अधिकार दिन्छ। कुनै देशको नेसनल आर्मीले हाम्रो प्रदेश प्रहरीलाई इक्वल पार्टनरसिप मानेर सम्झौता गर्छ के नेपाली सेना, जसले नेपाल राष्ट्रको अखण्डताका निम्ति, सार्वभौमसत्ताको रक्षाका लागि, सीमाको रक्षाका लागि इतिहासदेखि यति गौरवपूर्ण भूमिका खेल्दै आएको छ, त्यो कुनै देशको एउटा स्टेटको नेसनल गार्डको समकक्षी हो? नेपाली सेनाको यो हदसम्मको अपमानको कुरा सरकारले कुन हिसाबले परिकल्पना गरेको? दोस्रो, यसको प्रियम्बलमै उल्लेख गरिएको छ सभामुख महोदय, recognizing the need to augment their mutual cooperation to contribute to international peace and stability and to strengthen partnership in the area of defense and security. सम्मानीय सभामुखज्यू, नेपालले एउटा शर्तमा मात्रै अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो सैन्य उपस्थिति गराउँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा संयुक्त राष्ट्रसङ्घको निलो हेलमेट पहिरेर संसारका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाका लागि नेपाली सेनाले भूमिका के अब हामी अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वका लागि प्रतिरक्षा र सुरक्षा साझेदारी बढाउँदै अगाडि बढ्न थालेका हौँ? कसको अन्डरमा, कसको ब्यानरमा, कसको कमान्डमा यो नेपाली सेना यो ढङ्गले अगाडि बढ्न खोज्दैछ, बढाउन खोजिँदैछ? त्यसबाहेक नेपाली भूभाग चाहे नेपाल सरकारको स्वामित्वमा होस् चाहे स्थानीय सरकारको स्वामित्वमा होस्, ती भूभागहरूलाई कुनै देशको स्टेट नेसनल गार्डलाई ट्रेनिङ र म्यानुभरिङको लागि, दोहोऱ्याएर भन्न चाहन्छु, ट्रेनिङ र म्यानुभरिङका लागि लाइट एयरक्राफ्टहरू चलाउन, स्थायी संरचनाहरू बनाउन, हेभी मेसिनरीहरू तैनात गर्न, युद्ध र सैन्य सामग्रीहरू तैनात गर्नका लागि निशर्त ढङ्गले दिनुपर्ने, त्यहाँको सेक्युरिटीको जिम्मा सरकारले लिइदिनुपर्ने, नेसनल गार्ड र उनीहरूका आश्रितहरूको समेत सुरक्षाको जिम्मा सरकारले लिइदिनुपर्ने र ती कुरा कतातिर बढी जाने त भन्दा हाई अल्टिच्युड अर्थात् नेपालको एउटा छिमेकीको ढोकैनिर गएर यो ढङ्गका गतिविधिहरू के गर्न खोजिँदैछ सम्मानीय सभामुख महोदय? यही बाटोबाट जाने हो भने भोलि हामीले हाम्रा छिमेकीहरूले यही ढङ्गको सुविधा नेपालसँग माग्यो भने हामी दिन्छौँ कि दिँदैनौँ? एउटा छिमेकीले भन्ला हामीलाई फल्लो ठाउँमा चाहिँ बेस राख्न देऊ, अर्को छिमेकीले भन्ला फल्लो ठाउँमा हामीलाई एयरपोर्ट खन्न देऊ र हाम्रा लडाकु विमानहरू उडाउन देऊ। हामी कुन दिशातिर जाँदैछौँ? यस्तो सम्झौता जसमा कुनै डिस्प्युट उत्पन्न भयो भने
तपाईँ अन्तर्राष्ट्रिय ट्राइब्युनलमा जान पाउनुहुन्न। थर्ड पार्टी सेटलमेन्टका निम्ति तपाईँले आग्रह गर्न पाउनुहुन्न। छ सुविधा 6 महिनाको पूर्व सूचना दिएर टर्मिनेट गर्ने, तर छ हामीसँग त्यो ढङ्गको स्थिति। एउटा मुलुकले कोसीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो। सभामुख महोदय, केपी ओली नआउनु भएको भए, प्रधानमन्त्री नहुनु भएको भए सायद त्यो बिस्तारै बिस्तारै कन्सुल अफिसमा बदलिने एउटा स्थिति हुन्थ्यो। अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई 10औं वर्ष लाग्यो। हाम्रो स्थिति यस्तो छ। यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको? यो नेपालको संविधानको बिल्कुल बर्खिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बर्खिलाफ छ। जहाँसम्म यसको पृष्ठभूमिको कुरा छ, सन् 2015 को सेप्टेम्बरमा यस विषयमा पत्राचार भएको देखिन्छ। त्यति बेला तत्कालीन रक्षा मन्त्रालयले गम्भीरतापूर्वक यसका समग्र कन्सिक्वेन्सेसहरू हेरेको देखिँदैन। तर पनि लामो समयसम्म यो अनिर्णित अवस्थामै थियो। पूर्ववर्ती सरकारले यो विषय 2019 मा सार्वजनिक भइसकेपछि यसले के असर पार्छ हाम्रो भूरान्तिमा, हाम्रो छिमेक सम्बन्धमा, हाम्रो परराष्ट्र नीतिमा, हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा के कसरी प्रभाव पार्छ, यसको गहिरो अध्ययन गरेर निष्कर्ष ननिकाल्नुन्जेलसम्म कुनै सन्देश, कुनै लेटर, कुनै पत्राचार, कुनै पनि केही नगर्ने भनेर एक किसिमले होल्डमा राखेको विषय सरकार परिवर्तन हुनासाथ यसरी अगाडि बढाउने, यो विषयमा फेरि सदनलाई जानकारी नदिए यति गम्भीरतापूर्वक सदनमा उठेको छ। यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्ता गम्भीर विषयमा दलहरूको बिचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभामुख महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूरान्तिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ। हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो, एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैका मित्रहरू, तर उहाँहरूका ग्लोबल स्ट्राटेजीहरू होलान्, ग्लोबल एजेन्डाहरू होलान्, उहाँहरूको ग्लोबल पार्टनरसिप होलान्। सरी टु से हामी तपाईँहरूको त्यो ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौँ भन्ने कुरा यदि पनि भन्न सक्दैन भने यो सरकारमा बसिरहने नैतिक अधिकार कसरी हुन्छ? अन्त्यमा सभामुख महोदय, यो विचलनको श्रृङ्खला बडो गजब छ। मैले अस्ति अल जजिराको एउटा न्युज हेरेँ। अल जजिराको न्युज हेर्दा सम्भवतः मे महिनाको लास्टमा होला, रुसका एकजना माउन्टेनियर एकातेरिना भन्ने एकजना माउन्टेनियरले सगरमाथा चढिन्। ठिक छ, एकातेरिना लिप्का। सगरमाथा हाम्रो गौरव, हाम्रो पहिचान र हाम्रो एउटा शान हो। तर त्यो ठाउँबाट एउटा देशको विरुद्ध झन्डा उचाल्ने काम भयो। यस सगरमाथालाई पनि रणनीतिक मैदानको थलो बनाउन खोजिएको सभामुख महोदय। पर्यटन मन्त्रालय प्रत्येक वर्ष माउन्टेनियरहरूको पछाडि लियाजो अफिसरहरू पठाउँछ। के गर्छन् ती लियाजो अफिसरहरू? के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुनै कोड अफ कन्डक्ट, कुनै मर्यादाको सीमा छैन। यो सरकारको बाह्य सम्बन्ध सञ्चालनको एउटा लज्जास्पद हरकतको एउटा अर्को अभिव्यक्ति हो। यस्ता कुराहरू तत्काल बन्द गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। यो इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट हो यो अमेरिकाको। मैले सबै त्यो बोकेर ठुलो भयो भने मैले ल्याइनँ। त्यसको एक प्रति पृष्ठ नम्बर 36 मैले यो प्रतिलिपि यहाँ ल्याएको छु। हेर्नुहोस् यहाँ के छ। कमान्डर अफ द US इन्डो पेसिफिक कमान्ड एडमिरल फिल डेभिडसन भिजिट्स नेपाल जनवरी 11 2019। र यहाँ यो नेपाल कसरी इन्डो पेसिफिक अमेरिकाको स्ट्राटेजी अन्तर्गत र यो SPP स्टेट पार्टनरशिप प्रोग्राममा जाने कसरी सहभागी हुने सानो कुरा यहाँ लेखेको छ। र नेपालको अस्ति भर्खरै अमेरिकी एसिया प्रशान्त कमान्ड क्षेत्रका कमान्डर जुन भ्रमण गर्नुभयो, उहाँले जाने बेलामा के भन्नुभयो भने नेपाल भरपर्दो स्थल सेना के भने वायु सेना र जल सेना अमेरिकाको छ अनि थल सेना भरपर्दो नेपाल हो। त्यो नयाँ कुरा होइन। हेर्नुहोस्, सुन्नुहोस्, यो रिपोर्टको
ठुलो अक्षरमा लेखेको छ, अङ्ग्रेजीको ठुलो अक्षरमा हेर्नुहोस् यहाँ। Our growing defense partnership can be seen in the establishment of the US Army Pacific Land Forces talks June 2018 भनेर our senior most military dialogue with Nepal भनेर अनि नेपाललाई भरपर्दो ल्यान्ड फोर्स भनेको छ। यो हेर्नुहोस्, नेपाल जस्तो यति संवेदनशील भूराजनीति भएको देश, हामी आज यत्रो आन्दोलन गरेर पञ्चायती व्यवस्था ढालेर यत्रो गरेर बहुदल ल्यायौँ, आज राजनीतिक दलहरू छन्। हेर्नुहोस्, यो निर्दलीय पञ्चायती व्यवस्थाले पनि आफ्नो असङ्गलता कायम गरेको थियो, हामीले नबिर्सौँ। 1962 चीन र भारतको लडाइँ भयो, त्यो लडाइँमा राजा महेन्द्रको शासन थियो त्यति बेला, तर नेपालले आफ्नो तटस्थता गुमाएन। अनि आज जनताका प्रतिनिधि, लोकतन्त्र, के लोकतन्त्र भनेको बाजा बजाउने चिज मात्रै हो कि यो राष्ट्रको हितमा उभिनुपर्छ। हामीले जनता अगाडि हामीले के शपथ खाएका छौँ? मैले दुःखका साथ फेरि यहाँ भन्नुपर्छ, हिजो परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काजीले संसदमा जवाब दिनुभयो। उहाँले यति आपत्तिजनक कुरा बोल्नुभयो, म खेद प्रकट गर्न चाहन्छु। उहाँले के भन्नुभयो भने नेपालको परराष्ट्र नीतिको सम्बन्धमा उहाँले बोल्दै गर्दा अमेरिकी उपविदेश सहायक मन्त्री ऊर्जा जियाले तिब्बती शरणार्थी शिविरमा भेटेको कुरा नेपालको हितमा छ भनेर बोल्नुभयो। खोलेर हेरौँ रेकर्ड संसदको। र अर्को कुरा उहाँले के भन्नुभयो भने यो स्टेट पार्टनरसिप प्रोग्राम भने त यो त सामान्य यो 5 वर्षको लागि हो, यो कुनै त्यस्तो सैनिक केही पनि होइन। यसरी जनतालाई झुटा बोल्ने कुरा यो सुहाउँदैन। अहिले जुन कुरा बाहिर आएको छ, अब यहाँ मैले त्यो पढेर सुनाएर म धेरै समय लिन चाहन्न, सबैको हातमा छँदैछ होला। त्यो त्यसमा स्पष्ट शब्दमा नेपालमा अमेरिकी सेना तैनात गर्ने र त्यसपछि नेपालको क्षेत्र अमेरिकी जहाजहरूलाई इन्धन भर्ने र यतिसम्म भनेको छ त्यसमा स्थानीय तहसम्म नेपाली सेनाले अमेरिकी सेनालाई बेरोकटोकसम्म उसले जुनसुकै भूमि प्रयोग गर्न दिनु पर्छ भनेर त्यो मसौदामा लेखेको छ। त अमेरिकी राजदूतावास निस्केको वक्तव्य हेरौँ, कति चलाकीपूर्ण तरिकाले वक्तव्य दिएको छ। अमेरिकाले कसैलाई पनि राज्य साझेदारी कार्यक्रममा सहयोग हुनुको लागि भन्दैन, तर कुनै देशले आग्रह गर्यो भने त्यसलाई सम्बोधन गर्छ। यो बाख्रो हराउने र सिँगारी हराउने र बाघ कराउने भएको हो कि? त्यसैले परराष्ट्र मन्त्रीजीले दिएको त्यो जुन जवाब छ त्यसले झनै खतराको सङ्केत गरेको छ। त्यसैले राज्यका निर्देशक सिद्धान्त अन्तर्गत जुन मैले अघि नेपालको संविधानको नीति निर्देशन प्रधानमन्त्रीले पालना गराउने सबभन्दा पहिलो कर्तव्य प्रधानमन्त्रीजीको सुनिन्छ। प्रधानमन्त्रीजी नै यो काममा सबभन्दा बढी लाग्नु भएको छ, सुनिन्छ त्यस्तो। र यसबिचमा अब यहाँ अर्को कुरा के सुन्नमा आएको छ भन्दाखेरि केही दिनपछि यो अमेरिकाको राज्य साझेदारी कार्यक्रमका प्रमुख नेपाल भ्रमण गर्दै हुनुहुन्छ। केही समय अगाडि एसिया प्रशान्त क्षेत्रका जेनरलले भ्रमण गर्नुभयो, उहाँ आउँदै हुनुहुन्छ। त्यसपछि नेपालका प्रधान सेनापति अमेरिका जाँदै हुनुहुन्छ, त्यसपछि प्रधानमन्त्री जाँदै हुनुहुन्छ। यो के हुन लाग्यो? यो देशलाई, यो देशको दशा लाग्न लागेको हो कि हामी जनताको दशा लाग्न लागेको हो कि हामी जनप्रतिनिधिहरू रमिते मात्रै हौँ कि? यस्तो गर्दा गर्दै देशका अस्तित्व समानता हाम्रै छरछिमेकमा भएका छन्। संसद हेरै भएको छ। कतै आफ्नै जीवनकालमा त्यस्तै दुर्दिन देख्न पर्ने हो कि भनेर मलाई त धेरै दुःख लागेको छ। माननीय सभापति महोदय, हामी सबभन्दा पहिले देशको सर्वोपरि हित भनेको 1 नम्बरमा आउँछ, त्यसपछि राजनीतिक दल, त्यसपछि अरू कुराहरू आउँछन्। सिद्धान्त भनेका, राजनीतिक दल भनेका त्यो राष्ट्रको हित साधना गर्नको लागि माध्यमहरू हुन्। त्यसकारण म अब यति त्यसलाई धेरै योभन्दा बढी म कुरा गर्न चाहन्न। त्यसैले माननीय सभापति महोदय, प्रधानमन्त्रीजीलाई यो निर्देशक समितिमा बोलाइयोस् र यसमा उहाँले स्पष्ट जवाब दिनुपर्छ। हाम्रो नेपालको संविधान, हाम्रो कानुन, हाम्रो संलग्न परराष्ट्र नीतिको विरुद्धमा गएर सरकारले जसरी अमेरिकी राज्य साझेदारी कार्यक्रममा सहभागिता जनाउनुको लागि यो गतिविधि गर्दैछ, यो एकदमै आपत्तिजनक छ। हाम्रो 5-6 महिनापछि देशमा आम निर्वाचन हुँदैछ, अनि के प्रधानमन्त्री शेरबहादुर देउवाजी यस्ता सम्झौता गर्छु भनेर जनताको अनुमोदन लिएर आउनुभएको हो? हामीले त प्रतिनिधि सभा भङ्ग गरेर संविधान मिच्यो, संविधानको रक्षा गर्नलाई उहाँलाई साथ दिएको, मैले पनि दिएको। तर उहाँलाई फेरि संविधान मिचेर यसरी नाङ्गो रूपमा संविधान मिचेर यो देशको स्वाधीनतामाथि नै आँच पुर्याउनुहोस् भनेर उहाँलाई प्रधानमन्त्रीको लागि हामीले हस्ताक्षर गरेको हो र?
त्यसैले उहाँलाई यसमा आमन्त्रण गरियोस् र यसमा गम्भीर छलफल गरियोस् र यो समितिबाट कुनै पनि सैनिक प्रकृतिको र राजनीतिक प्रकृतिको गठबन्धनमा नेपाल संलग्न हुँदैन र यो संलग्न हुन्छ भने यो देश घातको काम हुन्छ भनेर यो समितिबाट प्रस्ताव पनि पारित गर्नुपर्छ भन्ने मेरो विशेष अनुरोध छ। धन्यवाद। दुःखलाग्दो कुरा त के छ भने यो जुन कम्पनीलाई इम्पोर्ट्स नम्बरको चाहिँ ठेक्का दिएको छ त्यो कम्पनी नै विश्व ब्याङ्कले कालो सूचीमा रहेको कम्पनी भनेर तथ्य बाहिर आइसकेको छ, धेरै अगाडि आइसकेको। त्यसपछि विश्वविद्यालयका नेपाली भाषाका प्राध्यापकहरूले नेपालको संविधानको धारा 7 मा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली हुनेछ भन्ने जुन स्पष्ट व्यवस्था छ त्यसलाई उद्धृत गरेर सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो। विश्वविद्यालयका प्राध्यापकहरूले हालेको मुद्दा हो। तर चोलेन्द्र शमशेर जबराजी प्रधान न्यायाधीश भएको बेलामा उहाँले त्यो रिट खारिज गरिदिनु र सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ताहरूले के भन्नुभयो भने यो चोलेन्द्रजीले यसमा ठुलो घोटाला गरेर भ्रष्टाचार गरेर यो राष्ट्रको विरुद्धमा उहाँले फैसला दिनुभयो भनेर टिप्पणी गर्नुभएको छ सार्वजनिक रूपमा। त्यो एउटा हो। अब दोस्रो यो इम्पोर्ट्स नम्बरको जुन स्थिति छ यो केही समय अगाडि 4000 इम्पोर्ट्स नम्बर दिएकोमा 1500 त 1 वर्षमै खुलिएछ। म एउटा चाखलाग्दो कुरा यहाँ सुनाउँछु। मेरो छिमेकी ठ्याक्कै घर अगाडि घर भएको एकजना व्यक्ति इन्जिनियर हुनुहुन्छ, उहाँले सुरुमै राख्नुभयो इम्पोर्ट्स नम्बर। अस्ति यसो बिहान हिँड्दाखेरि हेरेको त फेरि पुरानै नम्बर राखेको थियो। कहाँ गएछ त्यो इम्पोर्ट्स नम्बर? केही दिन अगाडि त खुलेको देखिरहेको थिएँ। त्यो त 1 वर्ष नपुग्दै खुलेर उहाँले झल्सैले छ फाइल दिएर पहिलेको जो नम्बर छ त्यही राख्दैछ। मेरो घर अगाडि मैले आफ्नै आमाले देखेँ। यसको स्थिति यस्तो छ र भारतमा यो इम्पोर्ट्स नम्बर राख्दाखेरि 1500 यस्तै हाराहारी भनेको छ विभिन्न देशमा। अनि सिक्किममा त झनै सस्तो, बङ्गलादेशमा आफ्नै बङ्गाली भाषामा राखेको छ त्यहाँ पनि सस्तो। मैले सबै तुलनात्मक रूपमा हेरेँ, यहाँ 3600 अधिकतम। भन्नुहोस् 3600 रुपियाँ यो प्लेट त खुइदिँदो रहेछ दसैँ महिनामा। अब हिसाब गरौँ त कति अरब कति खरब जान्छ नेपालीको पैसा। जब कि हाम्रो आफ्नो प्लेट लेख्दाखेरि त्यो लेख्ने कलाकार हाम्रो आफ्नो त्यसमा जुन हाम्रो आफ्नो लगानी देशभरि कति पैसा त्यसमा रहन्छ। यद्यपि फलाम रङ्ग बाहिर त्यसको लागि पैसा जान्थ्यो होला तर अरू कति नै काम पाउँथ्यो त्यसमा। यति महँगो छ कि त्यो त्यसमा झन्डै 4 अर्ब रुपियाँ भ्रष्टाचार भएको भन्ने सक्छ। 4 अर्ब यो स्थिति छ त्यहाँ। अब त्यो अरबौँको कारोबार छ त्यसमा। त्यसो भएर यो विषयमा अत्यन्तै गम्भीर रूपमा यो कारबाही हुनुपर्छ भनेर यो विषय उठेको छ र जुन अस्ति जबरजस्ती इम्पोर्ट्स नम्बर साउन्डमा लिएर उनले कारबाही गर्छौँ भनेर विभागबाट भनाइ आयो। यसको पछाडि पनि सम्बन्धित कम्पनीले दबाब दिएर गरेको भन्ने आछ। प्रतिनिधि सभामा त माननीय सदस्यले उठाएको कुरामा हामी सबैले सुनेकै छौँ। त्यसकारण हाम्रो समिति पनि योमा सरकारवाला समिति भएको हुनाले यो इम्पोर्ट्स नम्बरको सम्पूर्ण विस्तृत कति पैसा जस्तो कल्पना गरौँ त यो त नम्बर त सधैँ लेखिरहने कुरा हो। 1 वर्ष लेखेर टाँसेर हुने कुरा त छैन। हाम्रा गाडीका नम्बर हामी कतिचोटि खुलेर फेर्छौँ हामी सबैलाई याद छ। अनि 3600 कल्पना गरौँ त यो ब्रह्म लुट र यति यसमा चाहिँ घोटाला भएको छ। त्यस कारणले गर्दाखेरि यो मैले खालि संक्षेपमा भने यो धेरै लामो छ। अझ यसको अरू धेरै यसका पाटाहरू छन्, त्यता मैले जान चाहन्न। हाम्रो पहिलोचोटि मान्यज्यूहरू पनि आउनु भएको छ, मेरो लामो पनि गर्नु भएन हो। त्यसैले यसलाई सम्बन्धित मन्त्रीजीले आएर स्पष्ट राख्नुका साथसाथै हामीले छलफल गर्नुका साथसाथै संविधानको धारा 7 किन मिच्न खोजेर अब अहिले चोलेन्द्रजीलाई त महाभियोगको प्रस्ताव लागेको छ। उहाँले त्यहाँ चाहिँ जानी बुझी संविधान मिचेर त्यो नगरिदिएको भएदेखि यो पहिल्यै यसमा रिट जारी भएर यो रोकिसक्यो। स्थिति यस्तो छ यसको। तर पनि यसमा अहिले यो नेपालका प्राध्यापक बुद्धिजीवी सारा समाज यति धेरै मान्छेले यो चाहिँ नगरौँ, यो चाहिँ राष्ट्रको हितमा छैन भन्ने अभियान चलाएका छन्। अब त्यसपछि तल राज्यको दायित्व छ र यो संविधानको धारा 279 त्यो मैले पढ्नु परेन। 279 मा राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुनै पनि सन्धि सम्झौता गर्नु पर्यो भने त्यसको लागि 2/3 बहुमतको आवश्यकता पर्छ। यद्यपि हाम्रो एउटा दुःखका साथ हामीले भन्नुपर्छ हामी कहाँ सङ्घीय कानुन अहिलेसम्म ल्याइएको छैन। यो पनि कुनै राम्रो आशय हो जस्तो मलाई लाग्दैन। यति धेरै कानुन ल्याउने सरकार जोसुकै सरकारहरू अनि त्यो सङ्घीय कानुन किन नल्याएको सन्धि सम्झौताको लागि किन नल्याएको भने
यस्तै मनपरी गर्नलाई त्यो कानुन ल्यायो भने त त्यो कानुनबाट निर्देशित हुनुपर्ने भयो। प्राकृतिक साधन स्रोतको बाँडफाँड र राष्ट्रिय सुरक्षासँग सम्बन्धित शान्ति र मैत्रीसँग सम्बन्धित सन्धि सम्झौताहरू संसदको 2/3 बहुमतबाट पारित गरेपछि मात्रै त्यसले वैधता प्राप्त गर्छ। त्यही भएर सरकार गएको निर्वाचनदेखि 5 वर्ष पुरा हुन लाग्यो, त्यो सँगै कानुन नै ल्याउँदैनन्। किन ल्याउँदैनन् भने यस्तै मनपरी गर्नलाई। अब यहाँनिर एउटा जुन अहिले अमेरिकासँगको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामको कुरा आएको छ। अब यो विषयलाई पनि मलाई एउटा कुरामा दुःख लाग्छ मान्य सभापतिज्यू, यसलाई पनि दलीय कुरा गरेर यसका तथ्यहरूमा प्रवेश नगरिकन दलीय दृष्टिकोण राख्यो भने हाम्रो राष्ट्रको स्वाधीनता गुम्छ, यो निश्चित छ। मैले यो